मैले चिल्ली ओइल नुडल्स बनाउनको लागि चाहिँ पहिला लसुनको पेस्ट लगाए, चिल्लीको पेस्ट लगाए अनि त्यसपछि त्यसमा सोया सस अनि अलिकति सिद्रालाई मैले भुटेर त्यो सिद्राले झानी दिए। यो चाहिँ मैले आफ्नो स्वादको लागि लगाएको हो, तपाईँहरूले नलगाउनु पनि सक्नुहुन्छ। अनि त्यसमा आफूलाई चाहिने क्वान्टिटीको नुडल्स लगाउने अनि त्यसलाई मज्जाले मिक्स गरिदिने, राम्रोसँग मिक्स हुनुपर्छ। अनि मिक्स भइसकेपछि चाहिँ यो यस्तो देखिन्छ। इन्जोय। हेलो गाइस, चेयर सबैजनालाई। आज चाहिँ मैले चिल्ली ओइल नुडल्सको मुखबाङ लिएर आएको छु। यो चाहिँ मैले घरमै आफैले बनाउन ट्राई गरेको हो। सबैजनाले अन्तिम समय हेरेर इन्जोय गरिदिनु होला। सुरु गरौँ है त। मिठो भयो। मैले सोचेको भन्दा चाहिँ एकदमै मिठो भएछ। यो चाहिँ मैले खासमा टिकटकमा हेर्दा मलाई पनि बनाउनु मन लागेर, ट्राई गर्नु मन लागेर गरेको। तर मैले यहाँ अलिकति आफ्नै तरिकाले बनाएको छु। एकदमै मिठो भएको छ है। बनाउनु पनि एकदम सिम्पल छ, त्यस्तो गाह्रो केही पनि छैन।
आजको लागि यति नै गाइस सबैजनाले अन्तिम समय दिनुभएको लागि सबैजनालाई धेरै धेरै धन्यवाद अनि मेरो भिडियोमा लाइक कमेन्ट सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला बाई